सो गाइज वेलकम टु माई च्यानल। अब तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि फिट एन्ड फाइन भन्दै आज चाहिँ हामी जान लागिरहेको छौँ अर्काको मेलामा। सो देख्न सक्नुहुन्छ अगाडि सानो सानो फुच्चे भाइहरू छ, जस अगाडि हिँडिरहेको छ, म चाहिँ पछाडि पछाडि छु। सो एकदम पेट्रोल बस्ने पानी लाएर होला। सो यति गाह्रो भइरहेको छ कि यति हिँड्नुलाई पनि यस्तो भइरहेछ। सो अर्को भाइ चाहिँ माथि बसेर मुस्कुरिरहेको छ। सो हेर्न सक्नुहुन्छ यस्तो गाह्रो भइरहेछ। लेट्स सी गाइज। सो भ्लग एकदम दामी आउनेवाला छ, हेर्दै गर्नु होला। सबैजना च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब एन्ड च्यानललाई बेल आइकन बजाउनु होला। ओ ल ओ हेलो माथि भेट्छु ल त्यही भन्दै। सो म चाहिँ खापिलो भन्ने ठाउँमा जानु लागेको छु। आज चाहिँ हाम्रो गाउँमा एकदम हाम्रो गाउँ त के गाउँ भन्दा हाम्रो गाउँबाट सोझ्याउस हिँडेर जानलाई चाहिँ 1 घन्टा लाग्छ। त्यही भएर सबैजनाले हेर्दै जानु होला गाइज, दामी आउनेवाला छ भ्लग। सो बाटोमै भेटौँ ल। अहिले एकदम गाह्रो भइरहेको छ, त्यो भइरहेछ नि पुरै छोडा पनि गाइज। ओ माई गड। सो अहिले अलि माथि गएर भेटौँ ल, हेर्दै गर्नु होला। भिडियोलाई स्किप नगर्छु, म अन्तिमसम्म हेर्दै जानु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला एन्ड च्यानललाई बेल आइकनमा राखेर अलमा राख्न चाहिँ नभुल्नु होला है गाइज। भुल्ने चाहिँ होइन नि, फेरि भुल्ने चाहिँ होइन गाइज। त्यहाँबाट म चाहिँ थार्पिलो भन्ने ठाउँमा आइसकेँ। सो भ्यूहरू हेर्नु सक्नुहुन्छ, पानी पर्ला जस्तो छ, दामी दामी छ है। त्यो भएर पेट्रोल बस्ने पानीलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ। भिडियो पसिना आइरहेको छ। ओ माई गड गाइज। बेला बेलामा चाहिँ हिँड्ने बानी चाहिँ पारिराख्नुपर्छ। सो चाहिँ यो चाहिँ मैले पढेको स्कुल हेर्न सक्नुहुन्छ सबैजनाले। यो स्कुल देख्दा चाहिँ दामी बालपनको याद आउँछ। सो हेर्दै जानु होला। म चाहिँ एउटा साथीले भेट्न गएको छु। सो गाइड लेट्स सी गाइज। भ्यू हेर्नु त यस्तो पिसफुल छ नि भ्यूज त दामी छ। भ्यू चाहिँ यस्तो गाह्रो भइरहेको छ नि, लास्ट गाह्रो भइरहेको छ, हेर्न सक्नुहुन्छ। जस बुटुल हिँड्ने बानी चाहिँ लाएर चाहिँ यस्तो गाह्रो हुँदो रहेछ नि। मान्छेहरू बाख्राहरू। राजन कहाँ छ? सर आउनुभयो? कहाँ हुन्छ त सर? लेट्स सी। पानी पर्ला जस्तो छ। वेलकम टु माई च्यानल ब्लग। हाई भनिदिनु न। राजन खोइ। हेलो सबैजनालाई गुड मर्निङ एन्ड शुभ बिहानी। मेरो भ्लगमा सबैजनालाई वेलकम। सो यति भन्दै बाटोमै भेट्नुपर्छ। सो अल राइट गाइज, सबैजना बाई बाई। यस्तो चाहिँ रेस्ट गर्नु पऱ्यो, एकदम धेरै पसिना आएको छ। बाटोमै भेटौँ है त। लेट्स सी गाइज। सो हामी चाहिँ आज मेलामा हिँडिसकेका छौँ र भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु साथ दिनु होला। यो अर्को पागल चाहिँ हाँसिरहेको छ। सो मलाई क्यामेरा देख्ने चाहिँ हाँस लाग्छ। यस्ता छन् गाइज, क्यामेरा देख्ने बित्तिकै हाँस्ने है। सो
पुगिसकेका छौँ। सो बाटोमा छौँ। सबैजनाले अन्तिमसम्म हेर्नु होला, भिडियोलाई स्किप नगरिकन। सो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला एन्ड च्यानललाई दामतिर हानेर हिर्काइदिनु ल। च्यानललाई सब्सक्राइब एन्ड च्यानललाई बेल आइकनमा राखेर अलमा नोटिफिकेसनलाई अलमा राख्न चाहिँ नभुल्नु होला। हामीको हेर्दै जानु होला। त्यो हाम्रो बक्सो आइरहेको छ भिडियो। सो अर्गा भेट्नेछौँ। अर्ग्यानिक मैले त अर्ग्यानिक भन्छ हेर्दै जानु होला। हाम्रो भिडियो अर्ग्यानिक पानी आउला जस्तो छ, भ्यू पनि हरियो गइरहेको छ दामी पारामा है, लट्ट पारामा हरियो छ। लेट्स सी व्हाट ह्यापन ब्रो। लेट्स सी गाइस। सो हामी चाहिँ अर्को आइपुगेका छौँ। ओए क्यामेरा अन गरी ब्याक साइड मलाई नदेखाइ। सो हेर्दै जानु होला के कस्तो हुन्छ। हामी चाहिँ तपाईँ अपडेट दिइरहनेछौँ। सो हेर्न सक्नुहुन्छ कस्तो हुन्छ तपाईँहरूलाई हामी बिचमा अपडेट दिइरहनेछौँ। सो सबैजनाले हेर्दै गर्नु होला एन्ड च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सो बाटो चाहिँ यस्तै नै छ। सो मेला चाहिँ पहिला जस्तो खासै भिड त हुँदैन। सो हेर्दै जानु होला सबैजनाले। दामी पारामा बाटो चाहिँ अप्ठ्यारो नै छ। भ्यू चाहिँ दामी छ, पिसफुल छ। बन्द गर्दै राख्दा दामी छ। के भयो भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। दामी छ, भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। मेरो लाग्ने चाहिँ यही हो चाहिँ अर्का दामी मस्जिद बाटोमा चाहिँ आज अर्काको बुढीमाको मेला चाहिँ लाग्छ है। हेर्न सक्नुहुन्छ। ढाकाहरू मान्छेहरू गइरहेको छ। दामी पिसफुल सनसेट पनि हेर्न सक्नुहुन्छ। दामी पारामा हेर्न सक्नुहुन्छ। सबैलाई पार्किङहरू आऊ। के छ केटा? के छ? केही दुई शब्द भनिदिनु न। दुई शब्द। हामी चाहिँ अर्का पुगिसकेका छौँ। लेट्स सी गाइस। सबैजनाले हेर्दै गर्नुलाई के कस्तो हुन्छ भनेर। अरे भिडभाड छ। सो हामी चाहिँ पुगिसकेका छौँ। केटा दुई शब्द भन् त। हजुरको राई होइन जस मुस्कान चाहिँ हो कि केटाको। भिडभाडमा ठोकिँदै हिँड्दै दामी पारामा रमाइलो छ। के छ ब्रो? हेलमेटले झटारो यार। दामी पारामा अब हामी चाहिँ मन्दिरतर्फ जाँदै गरेको छौँ। जसै हेर्दै गर्नु ल सबैजनाले। यस्तो दामी भिड भएका छ। हेर्नु सक्नुहुन्छ। दाजु के छ? आराम ए भिडियो गर्दै हिँड्दै सबैजना हामी चाहिँ मन्दिरतर्फ जाँदै गरेको छौँ। कतिजनाको चट्टीमा हुनुपर्छ केही छैन। कतिजनाले बुढालाई ढाँटेर आयो होला नि है। भिडियोमा देखिने हो गाह्रो छ गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई। हामी चाहिँ मन्दिरतर्फ जाँदैछौँ। तपाईँहरू हेर्नु सक्नुहुन्छ। प्योर हालिदिने भल भन होइन आज प्योर हाल्ने म होइन भल म घरदेखि ल 50 हुन्छ त्यो तपाईँहरू हेर्नु सक्नुहुन्छ। दामी दामी खानेको भन्छ 50 गराउनु त ओके छ त। सो हामी चाहिँ मन्दिरतर्फ जाँदै गरेको छौँ। लेट्स सी गाइस। मन्दिरमै भेट्नुपर्ने हुन्छ। सबैजनाले हेर्दै गर्नु होला। लास्टै भिड छ तर के जाने हो। लेट्स सी गाइस। मन्दिरमा भेट्नुपर्छ। सबैजना लास्टसम्म भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्दै जानु होला। थ्याङ्क यू सो मच।
लेट्स सी गाइस हामी चाहिँ मन्दिर प्रवेश गरिसकेका छौँ हामी चाहिँ मन्दिर प्रवेश गरिसकेको छौँ भिडभाड छ ब्याकग्राउन्डलाई चाहिँ साइडमा राखेर राम्रोसँगले भिडियोलाई हेर्दै गर्नु होला चार्जर आए चाहिँ पुरै खिच्ने हो यहाँ पोइरो गर्छ नि बनाएको छ साला एक साल भात रन्काएर भिडियो एक साल भात रन्काएर पूजा गर्न आइज के छ आराम एकदम गाह्रो भइरहेको छ हिँड्दै आएको व्याकरण हेर्न सक्नुहुन्छ आम्मा दामी पिसफुल छ कति धेरै भिड हो के जान सकिँदैन कि हो दामी लेन आफ्नो दामी हामी चाहिँ मन्दिर प्रवेश गर्न लागिसकेको छौँ सुनाईको भिडियो हेर्न सक्नुहुन्छ दामी पिसफुल ठाउँ छ हेर्न सक्नुहुन्छ बबाल छ भिड पनि एकदम उत्पातै छ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ खै भिडियोमा कस्तो उठाउँछ हेरौँ त सो गाइज त्यही हो देख्नु भइसक्यो सबैजनाले यो बेलुका राति आयो भिडियो गर्न पाइँदैन सो बेसी गाइज सबैजनालाई भिडियो मन पऱ्यो होला लास्टमा हेर्नु नै भयो होला हिजो राति आएको कारणले गर्दा भिडियो रिसिभ गर्नै पाइएन सो नेक्स्ट भिडियो बबाल आउनेवाला छ सबैजनाले सपोर्ट गर्नु होला एन्ड लाइक कमेन्ट एन्ड सेयर गर्नु होला लेट्स सी गाइज सबैजना बाबु